नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रतिनिधि सभाको हिजोको बैठकले शपथ सम्बन्धी विधेयक 2079 लाई बहुमतले पारित। राष्ट्रिय सभाले सन्देश सहित प्रतिनिधि सभामा पठायो। प्रदेशको नाम यही संसदबाट आउने सम्भावना कम रहेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबोको भनाई। चमत्कार भए मात्रै नामाकरण हुने दाबी। सडक दुर्घटना बढ्दै जाँदा पछिल्लो समय धरानमा स्थानीय सरकार, ट्राफिक र सर्वसाधारण मिलेर न्यूनीकरण अभियानमा जुटे। तीव्र गतिका कारण समस्या। धरानमा औद्योगिक ग्राम स्थापना गर्नका लागि सुनसरी उद्योग वाणिज्य सङ्घको टोलीले प्रधानमन्त्रीलाई भेट। औद्योगिक ग्रामका लागि सरकारको ध्यानाकर्षण। धरानमा बजार अनुगमन सुरु। म्याद गुज्रेको खाद्य वस्तु र कुहिएको मासु भेटियो। मोरङको सुन्दर हनैजा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयको भवनबाट खसेर एक छात्रा गम्भीर घाइते हुनेमा कक्षा 10 की 16 वर्षीय युनिका चौधरी। र मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले गाँजासहित 2 जनालाई पक्राउ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको हिजोको बैठकले शपथ सम्बन्धी विधेयक 2079 लाई बहुमतले पारित गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सो विधेयकका सम्बन्धमा राष्ट्रिय सभाले सन्देशसहित प्रतिनिधि सभामा पठाएको थियो। सांसदहरूले उठाउनु भएको जिज्ञासामा कानुन मन्त्री कोइरालाले सार्वजनिक पद धारण गर्ने व्यक्तिले म मुलुकको कानुनप्रति प्रतिबद्ध छु र त्यसलाई 100% कार्यान्वयन गर्छु भन्ने सो घोषणाका रूपमा शपथलाई लिएको उल्लेख गरिएको बताउनुभयो। उहाँले आफूले आफैलाई जिम्मेवार बनाउने दृष्टिकोणका साथ शपथको प्रचलन संसारभर नै चलेको र हाम्रोमा पनि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई सो अनुशासन र जिम्मेवार बनाउन खोजिएको उल्लेख गर्नुभयो। प्रदेश 1 का नेकपा माओवादी केन्द्र संसदीय दलका नेता समेत रहनुभएका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबोले प्रदेशको नाम यही संसदबाट आउने सम्भावना कम रहेको बताउनु भएको छ। मोरङको विराटनगरमा हिजो संसदीय पत्रकार मञ्चको टोलीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश 1 को नाम यही संसदबाट चमत्कार भए मात्रै आउने बताउनु भयो। दलहरू बीचमा नामका बारेमा संवादहीनताको अवस्था रहेको बताउँदै आङबोले सहमतिमा आउन आफ्नो अडानबाट यताउता गर्न कुनै पनि दल तयार नभएको पनि जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले सर्वदलीय बैठकमा किराँत प्रदेशको प्रस्ताव गरेको थियो भने पार्टीको प्रदेश कमिटीको बैठकबाट बहुपहिचान झल्किने गरी कोशी किराँत नाम प्रस्ताव गर्ने निर्णय गरेर लचकता प्रदर्शन गर्यो। नेपाली कांग्रेसले ऐतिहासिकता र सभ्यतालाई सम्बोधन गर्दै बहुपहिचानमा आधारित नाम राख्नुपर्ने भन्दै सहमतिका आधारमा अघि बढ्ने बताएको थियो। यद्यपि एमाले त्यसमा सहमत नभएको आङबोको भनाइ छ। सडक दुर्घटना बढ्दै जाँदा पछिल्लो समय धरानमा स्थानीय सरकार, ट्राफिक र सर्वसाधारण मिलेर न्यूनीकरण अभियानमा जुटेका छन्। सडक साँघुरो, त्यसमाथि सवारी चालकले तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढ्ने भन्दै धरान 16 ले जिल्ला ट्राफिक कार्यालय सुनसरीसँग सहकार्य गरेर सवारी साधनको गति नियन्त्रणका लागि ब्यारिकेड राखेको छ। धरान 16 मा रहेको गुरुङ पार्टी प्यालेसले स्थानीय धरान 16 लाई ब्यारिकेड प्रदान गरेपछि धरान 16 गणेशमान सिंह चोक र केही माथि 2 वटा ब्यारिकेड राखिएको हो। धरानको सडक साँघुरो भएकै कारण वडा नम्बर 2 र 3 का वडाध्यक्षहरूले ट्राफिकहरूसँग सहकार्य गरेर सडकको एकापट्टि मात्र पार्किङ सुरु गरे लगात्तै धरान 16 ले समेत सवारी साधनको गति सीमित बनाउन ब्यारिकेड राखेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी निरीक्षक श्याम कुमार बस्नेतले सवारी चालकको लापरवाही र मादक पदार्थ सेवन गरी तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटना बढेको बताउनुभयो।
स्थानीय सरकारसँग सहकार्य गरेर दुर्घटना न्यूनीकरणमा लागेको बताउनुभयो। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु, अब हामीले चेकिङ त गर्छौँ, 2 ठाउँमा 3 ठाउँमा चेकिङ हुन्छ दिनै। अब सबै ठाउँमा सम्भव छैन, त्यही अनुसारको जनशक्ति छैन। तर हामी आफै स्वयं जबसम्म हामी स्वयं चाहिँ हामी सावधानी अपनाउँदैनौँ तबसम्म यो हामीले केही हदसम्म नियन्त्रण, सवारी दुर्घटना नियन्त्रण त गर्न सक्छौँ। तर जति प्रतिशतमा हुनुपर्ने हो यो नियन्त्रण, त्यसको लागि चाहिँ हामी स्वयं हामी सवारी चलाउँदा र हामीले के कुरामा ध्यान दिनुपर्छ। एउटा मोसा हामीले निकालिसकेपछि हेलमेट दुरुस्त लगाउनुपर्छ। हेलमेट लगाएपछि फिता राम्रोसँग लगाउनुपर्छ। डकुमेन्ट दुरुस्त हालतमा लिएर हिँड्नुपर्छ, किनकि कहिलेकाहीँ चोरीका गाडीहरू पनि परिरहेको हुन्छ। त्यो बेलामा भोलि समस्या तपाईँलाई पर्न सक्छ। आफूले लिँदाखेरि पनि कतिपय रिकन्डिसनका बाइकहरू होला, कतिपय चाहिँ अब नबुझिकन मान्छेले चाहिँ चोरीका सामानहरू पनि लिइरहेको हुन्छ। ट्राफिक प्रहरीसँग सहकार्य गरेर विद्यालय भवन छेउ तथा अति व्यस्त ठाउँ गरी धरानसो र गणेश मानसिक चोकको 2 ठाउँमा ब्यारिकेड राखिएको धरानसुरका वडाध्यक्ष मुरारी प्रसाद भट्टराईले बताउनुभयो। दुर्घटनाहरू नहोस्, यो स्पिडलाई कन्ट्रोल गरोस्। यो एउटा चोक छ, चारैतिरबाट आउने बाटो चौरास्ता भएको कारणले गर्दा यहाँ चाहिँ स्पिड स्लो हुनुपर्छ। त्यो स्पिड स्लो भयो भने दुर्घटना हुनबाट केही जोगिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो चिजहरू गरिराखेका छौँ। यसमा यो यहाँ राखेर मात्रै सबै कुराको समस्याको समाधान हुन्छ भन्ने कुरा होइन। तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट सहयोग गर्नुपर्छ भन्ने यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। पछिल्लो समय स्थानीय सरकार र ट्राफिक प्रहरी मिलेर दुर्घटना न्यूनीकरणमा सहकार्य गरेर काम गर्दै आएका छन्। धरानमा औद्योगिक ग्राम स्थापना गर्नका लागि सुनसरी उद्योग वाणिज्य सङ्घको टोलीले प्रधानमन्त्रीलाई भेट गरेको छ। नेपाल सरकारका उद्योग तथा वाणिज्य मन्त्री तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर औद्योगिक ग्राम अगाडि बढाउन माग गरेको हो। सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठको पहलमा पूर्व आपूर्ति मन्त्री मिन विश्वकर्मा सहितको टोलीले सरकारलाई ध्यान आकर्षण गराएको हो। औद्योगिक ग्रामका लागि हाल 30 बिघा जग्गा उपलब्ध भएको र औद्योगिक क्षेत्र विस्तारका लागि रेडियो नेपालको थप जग्गा उपयोग गर्न दिनुपर्ने आग्रह गरिएको अध्यक्ष विजय श्रेष्ठले बताउनुभयो। उहाँले सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेटेर औद्योगिक क्षेत्र विस्तार गर्न जग्गा उपलब्ध गराउन माग गरिएको बताउनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा हिजो बुधबारदेखि बजार अनुगमन सुरु गरिएको छ। इलाका प्रशासन कार्यालय धरानको अगुवाईमा धरान उपमहानगरपालिकाका राजस्व शाखा, कृषि शाखा, इलाका प्रहरी र नगर प्रहरी सहितको टोलीले संयुक्त रूपमा वडा नम्बर 3 स्थित माछाभौडी क्षेत्रमा अनुगमन गरेको हो। उनीहरूले माछाभौडी बजार क्षेत्रमा रहेका भेटेनरी, किराना पसल, सुन पसल, माछा मासु पसलको अनुगमन गरेका थिए। इलाका प्रशासन कार्यालयका प्रमुख चुडाराज भट्टराईले म्याद गुज्रेका, सडेगलेका, अखाद्य वस्तु बिक्री गर्दै आएका तथा बिना इजाजत व्यवसाय सञ्चालन गरिरहेका माथि कडाई सुरु गरिएको बताउनुभयो। उहाँले धरान उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालय मार्फत यो हिजोदेखि सन्देशमूलक अनुगमन सुरु गरिएको बताउनुभयो। उहाँले किराना पसलमा म्याद गुज्रेको अखाद्य वस्तु, मासु पसलमा कुहिएको मासु बिक्री गर्न राखिएको भेटिएको पनि बताउनुभयो। अर्को पटक पनि अनुगमनको क्रममा म्याद गुज्रेका, सडेगलेका अखाद्य वस्तु उपभोक्तालाई बिक्री वितरण गरेको पाइएमा प्रचलित कानुन अनुसार जरिवाना सहित कारवाही गरिने बताइएको छ। अनुगमनका क्रममा उपभोग्य मिति सकिएका खाद्य वस्तुलाई एक्सपायर जोन बनाएर राख्न, व्यवसाय दर्ता तथा मूल्य सूची उपभोक्ताले देखिने स्थानमा अनिवार्य टाँस गर्न निर्देशन दिएको भट्टराईले बताउनुभयो। मोरङको सुन्दर हरैजा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयको भवनबाट खसेर एक छात्रा गम्भीर घाइते भएकी छन्। प्रहरीका अनुसार विद्यालयको 3 तला माथिबाट खसेर बुधबार बिहान कक्षा 10मा अध्ययनरत 16 वर्षीय युनिका चौधरी घाइते भएकी हुन्। उनको घर सप्तरीको बेदेवर्साइन गाउँपालिका 3 हो।
सुन्दर हरैचा 12 का भोला खतिवडाको घरमा डेरा बसेर उनी सो विद्यालयमा अध्ययन गर्थिन्। घाइते छात्रालाई उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पताल पठाइएको छ। खुट्टा तथा शरीरका विभिन्न भागमा चोट लागेको उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले घटनाको अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। पछिल्लो समय समाजमा योगदान पुर्याउनेहरूलाई राज्यले बिर्सँदै गएको छ। शिक्षा क्षेत्रमा होस् या स्वास्थ्य क्षेत्रमा होस्, समाजमा महत्त्वपूर्ण योगदान गर्नेलाई राज्यले उपेक्षा गरेका बेला धरानको सारा स्मृति प्रतिष्ठानले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा समर्पित अग्रजहरूलाई सम्मान गरेको छ। एक रिपोर्ट। प्रतिष्ठानले स्थानीय पब्लिक माध्यमिक विद्यालयको प्राविधिक भवनको सभाहलमा आयोजना गरेको कार्यक्रममा गुरुहरूलाई सम्मानित गरेको छ। सम्मानित हुनेमा पब्लिक हाई स्कुलका पूर्व प्रधानाध्यापक राजेन्द्र प्रसाद आचार्य, शारदा माविका पूर्व प्रधानाध्यापक चन्द्र प्रसाद श्रेष्ठ, शिक्षा सदन माविका पूर्व प्रधानाध्यापक श्याम कटवाल रहेका छन्। त्यस्तै शिक्षा निकेतन माविका पूर्व प्रधानाध्यापक गोकुल श्रेष्ठ, चन्द्र संस्कृत माविका पूर्व प्रधानाध्यापक विष्णु दाहाल, जनता मावि मधेसाका पूर्व प्रधानाध्यापक महेन्द्र झा, पब्लिक माविका पूर्व प्रधानाध्यापक कमल पोखरेल लगायत स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउने डाक्टर तपन कुमार तरफदार, स्वर्गीय डाक्टर ज्ञानबहादुर श्रेष्ठ तथा डाक्टर खालिद हुसैन सहित 30 जनालाई सम्मान पत्रसहित दोसला उठाएर सम्मान गरिएको हो। समाजमा योगदान पुर्याउनेहरूलाई राज्यले बिर्सदै गएको समयमा सारा प्रतिष्ठानले सम्मान गरेको प्रति सराहनीय काम गरेको प्राडा राजेन्द्र शर्माले बताउनुभयो। उहाँले समाजमा योगदान पुर्याउनेहरूलाई कसैले बिर्सन नहुने बताउँदै सम्मान कार्यले सम्मानितहरूको कदर भएको बताउनुभयो। काम गर्नुभएको छ र गुरु सम्मान जस्तो र धरानका समाजमा चिकित्सा सेवा प्रदान गरेर आफ्नो सम्पूर्ण जीवन धरानलाई सुम्पिने आदरणीय चिकित्सक महोदयहरू डाक्टर तपन तरफदार, डाक्टर हरि शर्मा, डाक्टर खालिद हुसैन जस्ता सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरेर आज जुन यहाँ उहाँले एउटा माहौल धरानमा नयाँ किसिमको माहौल बनाउनु भएको छ, त्यसका लागि सारा थापा प्रतिष्ठान, वीरेन्द्र सिंह र उहाँको परिवार लगायत सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै पब्लिक हाई स्कुल एलुमनाई एसोसिएसन 2021 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। समय समयमा अग्रजलाई गरिएको सम्मानले उहाँहरूले काम गर्दा जीवनमा भोगेका कुराहरू बताउने भएकोले अहिलेका पुस्ताहरूलाई उहाँहरूको कामले प्रेरणा मिल्ने महेन्द्र बहुमुखी क्याम्पसका सह प्राध्यापक हरिप्रसाद दाहालले बताउनुभयो। धरानको सेवा गर्नुहुने, अक्षरको अभ्यास गर्नुहुने सम्पूर्ण गुरु गुरुआमाहरू जसले धरानका धेरै शिक्षित नागरिकहरू तयार गर्नुभयो, उहाँहरूको सम्मान गरेर धरानका लौह प्रतिष्ठित व्यक्तित्व सबैले धरानमा काजी साहब भनेर चिन्ने राजेन्द्र बहादुर थापाको आत्मालाई कति शीतलता प्रदान भएको होला, यसबाट हामी सहजै अनुमान गर्न सक्छौँ। आज सयपत्री फुलका मालाहरूले, दोसल्लाहरूले, सम्मान पत्रहरूले गुरुहरूलाई, गुरुआमाहरूलाई जो सम्मान गरिएको छ, यो शिक्षाको सम्मान हो, काजी साहबको सम्मान हो। सम्पूर्ण थापा परिवार यसबाट कृतकृत्य भएको हामीले अनुभव गरेका छौँ। शिक्षा र स्वास्थ्य क्षेत्रमा समर्पित अग्रजहरूलाई सम्मान गर्ने संस्था हो सारा थापा स्मृति प्रतिष्ठान। आजभन्दा 5 वर्ष अगाडि शान्तिलता र अङ्ग्रेजी साहित्यका मूर्धन्य विद्वान राजेन्द्र बहादुर थापाको स्मरणमा छोरा वीरेन्द्र सिंह थापाले सारा स्मृति प्रतिष्ठान गठन गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष वीरेन्द्र सिंह थापाले आफ्ना मातापिताको नाममा पब्लिक हाई स्कुलमा 50,000 को अक्षय कोषको घोषणा समेत गरेका थिए। प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका वीरेन्द्र सिंह थापाले यसभन्दा अगाडि विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले अन्तर्विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता, कवि गोष्ठी, रुग्ण विद्यालयमा
यथाशक्य भौतिक सामग्री प्रदान गर्दै आउनु भएको छ। मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 4 खार्जीका 19 वर्षीय आशिष मण्डल र 20 वर्षीय दिपेश मण्डल रहेका छन्। सशस्त्र प्रहरी बल BOP रानीको टोलीले विराटनगर 16 हुलास मेटल चोकबाट उनीहरूलाई मङ्गलबार दिउँसो 3 बजेतिर पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 3 किलोग्राम गाँजा बरामद भएको सशस्त्र प्रहरी बल मोरङका प्रमुख SP राजकुमार रामीछानेले जानकारी दिनुभयो। प्लास्टिकमा प्याक गरिएको गाँजा स9 9606 नम्बरको मोटरसाइकलमा राखेर भारतको जोगबनी कटाउन खोज्दै गर्दा सशस्त्रले नियन्त्रणमा लिएको हो। यस्तै बुधबार अस्थायी प्रहरी पोस्ट बुट्टाबारी झापाको टोलीले झापा अर्जुनधारा नगरपालिका 11बाट 35 वर्षीय लाल बहादुर दर्जीलाई पक्राउ गरेको छ। उनको साथबाट 4 ग्राम ब्राउन सुगर र गाँजा जस्तो देखिने पदार्थ 2 ग्राम 13 मिलिग्राम बरामद गरेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले नागरिकता विधेयकमा एमालेको फरक मत रहँदै सरकारी पक्षले पास गरेको बताउनु भएको छ। एमालेको निर्वाचन लक्षित कार्यक्रमको लागि धनकुटा आउनुभएका ढकालले प्रेस चौतारी धनकुटाले आयोजना गरेको कार्यक्रममा बोल्दै नागरिकता विधेयकमा परेको 43 वटा संशोधनको प्रस्तावमा 38 वटा एमालेका संसदले हालेको बताउनु भएको हो। फरक प्रसङ्गमा पूर्व मन्त्री समेत रहनुभएका ढकालले सरकारले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग पास गर्न नभई उहाँलाई काम गर्न नदिन र अन्य न्यायाधीशलाई तर्साउन ल्याएको बताउनुभयो। यो भनेको चोलेन्द्र शमशेरलाई काम गर्न नदिनका निम्ति, चोलेन्द्र शमशेरलाई काम गर्न नदिएको डन्डा देखाएर अरू न्यायमूर्तिहरूलाई गठबन्धनको योजनामा चल्नका निम्ति बाध्य गर्ने र त्यो ढङ्गले नचल्दा ठुलो हालत पनि चोलेन्द्र शमशेरकै जस्तो हुन्छ भनेर चोलेन्द्र शमशेरको छडी देखाएर अहिले न्यायालयलाई सेटिङमा काम गराउनको निम्ति उद्धत भएर नै यो महाभियोगको प्रस्ताव संसदमा लगियो। कार्यक्रममा प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरदन राईले आफ्नो कार्यकालमा सबै पार्टी तयार नभएकाले प्रदेशको नामाकरण गर्न नसकेको बताउँदै अहिले नामाकरण गर्ने ढोका वर्तमान मुख्यमन्त्रीले बन्द गरेको बताउनुभयो। नाम हामीले त्यति बेला राख्न सकेन। त्यो किन सकेन भन्दा सरकारले मैले प्रस्ताव गरेर तोकेर निर्णय गरेर राख्ने व्यवस्था हाम्रो संविधानमा नभएको हुनाले मैले सहजीकरण गर्दा छलफल परामर्श गर्दा त्यति बेला सबै दलहरू तयार भएन। हाम्रो 2टा पार्टी जोडेको थियो, त्यो जोडेको अर्को दलले पनि मानेन, त्यो तयार भएन। सङ्ख्याले 2/3 थियो तर मन भावना तन फरक थियो। त्यो दललाई त्यो मतलब चाहिँ जोडिएको दल पनि तयार भएन। नेपाली काङ्ग्रेस तयार भएन, अरू दल तयार भएनन्। त्यसो हुँदाखेरि हामीले सल्लाहले नै छलफल गरेर बैठक बसेर राजधानी अहिले टुङ्ग्याउँ, यसरी नाम चाहिँ पछि आफ्नो दलमा राम्रो चाहिँ छलफल गरेर यसलाई चाहिँ सहमतिमा टुङ्ग्याउँ भनेर चाहिँ त्यति बेला थाकिरह्यो। उहाँले नामाकरणको विषयमा अन्यल रहे पनि एमालेले प्रयास जारी राखेको बताउनुभयो। एमाले धनकुटाले बुधबार जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमको आयोजना गरेको थियो। झापामा एकजना 14 वर्षीय बालिका बलात्कृत भएकी छन्। बालिकालाई बलात्कार गरेको अभियोगमा प्रहरीले ताप्लेजुङ फुङलिङ नगरपालिका 9 का 20 वर्षीय दिपेश विकलाई पक्राउ गरेको छ। झापा अर्जुनधारा नगरपालिका 11 नयाँ बस पार्क स्थित ताप्लेजुङ 5 स्टार होटल एन्ड लजमा साउन 18 गते राति दिपेशले ती बालिकालाई बलात्कार गरेको प्रहरीले जनाएको छ। बलात्कार गरेपछि दिपेशले ती बालिकालाई विवाह गर्छु भनी आफ्नै घरमा लगेर राखेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय अनारमणीबाट खटिएको प्रहरीले उनलाई मङ्गलबार पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा कर्मस कार्यदलको दोस्रो समूहको तेस्रो कार्यकुशलता तथा सिकाइ व्यवस्थापन पाम कार्यशाला सम्पन्न भएको छ। हिजो बुधबार धरान 11 स्थित सहकारीको आफ्नै सभा हलमा जोखिममा आधारित साको सुपरिवेक्षण कर्मस
मा आबद्ध सुनसरी जिल्लाका 10 वटा सहकारीका 25 जनाको सहभागितामा पाम वर्कसप सम्पन्न भएको हो। नेप्स्कुन र बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुनसरीको प्राविधिक सहयोगमा सम्पन्न कार्यशालाको अध्यक्षता आयोजक साकोसकी अध्यक्ष रिता दाहालले गर्नुभएको थियो भने नेप्स्कुन सञ्चालक समिति सदस्य गोमा नेपालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा धरान उपमहानगरपालिका 12 का वडा सदस्य शान्ति त्रिखत्री, बचत सङ्घ सुनसरी सञ्चालक सदस्य अफिसर सुयाल, नेप्सुन इटहरी फिल्ड कार्यालयका व्यवसाय अधिकृत मुकेश दाहाल लगायत सहभागी साकोसका अध्यक्ष तथा पदाधिकारीहरू, कर्वस कार्यदल संयोजक तथा सदस्यहरूको सहभागिता रहेको थियो। पाम कार्यशालाको सहजीकरण भने नेप्स्कुन अनुगमन अधिकृत सौभाग्य भट्टराईले गर्नुभएको थियो। सहभागीहरूले यस्ता कार्यशालाबाट सहकारी बीच सहकार्यको भावना तथा असल अभ्यासहरू एक आपसमा आदान प्रदान गर्ने वातावरण सिर्जना भएको भन्दै नेप्स्कुनले सदस्य संस्थाहरूको संस्थागत विकास र गुणस्तर वृद्धिका लागि सञ्चालनमा ल्याएको स्तरीकरण कार्यक्रम निकै प्रभावशाली रहेको बताएका थिए। कार्यक्रममा सहभागी साकोसहरूको आआफ्नो संस्थागत गतिविधिका बारेमा प्रस्तुतिहरू रहेका थिए, जसमा उत्कृष्ट प्रस्तुतकर्ताको रूपमा शान्तिनगर नारी साकोस इटहरीका व्यवस्थापक करण शिवालाई पुरस्कृत गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रतिनिधि सभाको हिजोको बैठकले शपथ सम्बन्धी विधेयक 2079 लाई बहुमतले पारित, राष्ट्र सभाले सन्देश सहित प्रतिनिधि सभामा पठायो। प्रदेशको नाम यही संसदबाट आउने सम्भावना कम रहेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबोको भनाई, चमत्कार भए मात्रै नामाकरण हुने दाबी। सडक दुर्घटना बढ्दै जाँदा पछिल्लो समय धरानमा स्थानीय सरकार, ट्राफिक र सर्वसाधारण मिलेर न्यूनीकरण अभियानमा जुटे, तीव्र गतिका कारण समस्या। धरानमा औद्योगिक ग्राम स्थापना गर्नका लागि सुनसरी उद्योग वाणिज्य सङ्घको टोलीले प्रधानमन्त्रीलाई भेट, औद्योगिक ग्रामका लागि सरकारको ध्यानाकर्षण। धरानमा बजार अनुगमन सुरु, म्याद गुज्रेको खाद्य वस्तु र कुहिएको मासु भेटियो। मोरङको सुन्दर हनैजा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयको भवनबाट खसेर एक छात्रा गम्भीर घाइते हुनेमा कक्षा 10 की 16 वर्षीय युनिका चौधरी र मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले गाँजासहित 2 जनालाई पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।